NepalNews.com. News from Nepal, as it happens. नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएको छोटो समयदेखि नै सुरु भएको टुटफुट र जुट्ने कार्य वर्तमान समयमा पनि जारी रहेको छ। यसैबीच पछिल्लो समय मातृका यादवको नेतृत्वमा पुनर्गठित नेकपा माओवादी र भरत दाहाल नेतृत्वको जनमोर्चा नेपालबीच एकीकरण हुने भएको छ। दुवै पार्टीका तत्कालका लागि निर्माण भएको पार्टी एकता संयोजन समितिद्वारा सोमबार राजधानीमा पत्रकार सम्मेलनको आयोजना गरी सोबारेमा जानकारी दिएको हो। मातृका यादवको संयोजकत्वमा गठन भएको तीन सदस्यीय समितिमा भरत दाहाल र विक्रान्त सदस्य रहेका छन्। पत्रकार सम्मेलनमा बोल्दै समिति संयोजक मातृका यादवले पार्टी एकीकरणका लागि आधारभूत रूपमा सहमति भइसकेको र प्राविधिक पक्ष मात्र बाँकी रहेको जानकारी दिनुभयो। आधारभूत कुराहरू हाम्रो मिलिसकेको छ र अब हाम्रो मात्र टेक्निकल कुराहरू, अब केन्द्र समिति कतिको बनाउने, कुन कुन कमिटी कस्तो बनाउने, किनभने दुईवटा पार्टीलाई त मिलाउन त त्यो मिलाउनु पर्छ र मलाई लाग्छ यो प्रक्रिया छिटैभन्दा छिटै हामी चाहिँ त्यो टुङ्ग्याउँछौँ। सो समितिले चाँडै नै आन्दोलन सुरु गरेर सो आन्दोलन शान्तिपूर्ण हुने र राज्यले दमन गरे त्यसको प्रतिरोध हुने दावी समेत गरेको छ। वर्तमान संविधान सभाको चरित्रले जनताको पक्षमा संविधान हुन नसक्ने जिकिर पनि गरेको छ। समितिले भारतलाई वर्तमान नेपाली राजनीतिको डाइरेक्टरको संज्ञा दिँदै डाइरेक्टरले सहमति नजनाएसम्म मुलुकले नयाँ प्रधानमन्त्री नपाउने पनि दावी गरेको छ। परिवर्तनलाई आत्मसात गर्ने सबै शक्तिहरूसँग एकता सहकार्य गर्ने र चाँडै नै अन्य वाम समूहहरू पनि आबद्ध हुने बताइएको छ। करिब छ दशक लामो नेपाली कम्युनिष्ट आन्दोलनमा हाल करिब 20 वाम पार्टीहरू रहेका छन्। मातृका यादवको माओवादी र भरत दाहालको जनमोर्चा बीच एकता हुने सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal, as it happens.